सबैलाई नमस्कार, दराइ भोइसमा स्वागत छ। आज भने फेरि पनि नयाँ भिडियो लिएर आएको छु। आज विशेष त मुगलिन नारायणगढ सडा खण्ड अन्तर्गत रहेर विभिन्न यहाँका अपडेटहरू देखाउने छु। विशेष त यहाँ पुलहरू निर्माण भइरहेका छन् र त्यसै गरी बाटोको अवस्था के छ अहिले पछिल्लो समय, जुन आजको भिडियोमा देखाउनेछु। र यति बेला म भने अब मुगलिन सडकमा छु, जुन दृश्य तपाईँलाई यहाँबाट देखाइरहेको छु। र यसै गरी आज विभिन्न दृश्यहरू देखाउँदै अगाडि बढ्नेछु। र यो सिरिज भने मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत रहेर विभिन्न अपडेटहरू गराउनेछु। यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, र त्यसै गरी लाइक, कमेन्ट र सेयर गर्नु भने नभुल्नुहोला। अब लगाउँ आजको यो मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत रहेर देखिएका विभिन्न दृश्यहरू। र यति बेला तपाईँले यहाँ पनि देख्न सक्नुहुनेछ यो दृश्य। यसरी यो नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गतको यो दृश्य म तपाईँलाई देखाइरहेको छु। अहिले यो सडक यति मजाको छ, सरर होइन, आवाजावतको लागि यति बेला यो मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत निर्माण भइरहेको यो विभिन्न दृश्य, र यतापट्टि तपाईँले यो दृश्य पनि देख्न सक्नुहुन्छ। म यो दृश्य देखाइरहेको छु। यहाँनिर यो पुल बन्दैछ र यो साँगुरो निकै साँगुरो बाटो, अथवा यो पनि पुल हो। र यहाँनिर दुईवटा गाडी अलिकति मोड छ, र दुईवटा गाडी चाहिँ एकदम जोखिमपूर्ण तरिकाले यहाँनिर आवाजावत गर्ने स्थिति रहेको छ। र भने यहाँ तपाईँले यो नयाँ पुल चाहिँ यसरी देख्न सक्नुहुन्छ। यसरी यो नयाँ पुल यसरी बन्दैछ र सजिलै हामीले सहजै यात्रा गर्न सक्छौँ यो बाटोमा यसरी। र जहाँ जहाँ पुल छ र त्यहाँनिर नयाँ पुलको निर्माण भइरहेको छ, 15 पुलहरू निर्माण भइरहेको छ मुगलिन नारायणगढसम्म, र ती पुलहरूको दृश्य पनि आजको भिडियोमा देखाउनेछु। र यसरी यो सुन्दर मनोरम दृश्य पनि तपाईँलाई देखाउन खोज्दैछु, जुन यहाँनिर यसरी यो अति सुन्दर पहाडको यो चट्टान, र त्यसै गरी यो साइडमा तपाईँले देख्न सक्नुहुन्छ यो त्रिशुली नदी। यो त्रिशुली नदी र यसरी आज म तपाईँलाई यो नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत रहेर विभिन्न दृश्यहरू देखाउने प्रयास गरिरहेको छु। यसरी पुल बन्दैछ, यो मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत निर्माण भइरहेको यो पुलको दृश्य म देखाइरहेको छु। र यति बेला यो आजको अपडेटमा मैले यो निर्माण भइरहेको दृश्य देखाइरहेको छु। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ निर्माण यो पुलको भने भइसकेको छ, र अगाडि र पछाडि यो भर्ने काम, यो फिलिङ गर्ने काम हुँदैछ, र जुन दृश्य देखाइरहेको छु। र यसैको यतातिर पूर्व साइडमा पुरानो पुल छ, जुन पुलबाट गाडी आवाजावत गरेको सजिलै हामी देख्न सक्छौँ। र म त्यहाँ नजिकै गएर त्यो पुल पनि देखाउनेछु। र यति बेला भने यहाँनिर
यो नयाँ पुल बनेको छ र यो नयाँ पुल बनिसकेपछि आवाजावतको लागि निकै सुविधा हुनेछ र यहाँनिर निकै साङ्गुरो ठाउँ छ र यतापट्टि त्रिशुली नदी तपाईँले यो त्रिशुली नदी यहाँनिर यसरी देख्न सक्नुहुन्छ यसरी त्रिशुली नदी यहीँ नजिकै छ र यसको नजिकै यहाँनिर निकै साङ्गुरो ठाउँमा यो निर्माण भइरहेको छ पुल र जुन पहिलाको पुल भने अगाडिपट्टि हामी देख्न सक्छौँ र यो दृश्य म देखाइरहेको छु र यहाँ कामहरू भइरहेको छ जुन यो निकै गाह्रो तरिकाले यहाँ काम गर्नुपर्ने देखिएको छ किनभने यतातिर त्रिशुली नदी तपाईँले ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ त्रिशुली नदी यसरी यो त्रिशुली नदी छ त्रिशुली नदीको छेउमा यो निर्माण भइरहेको छ र यसरी यो निर्माणको लागि पनि निकै जटिल छ यहाँनिर त्यही पनि अब कामदारहरू यस्ता यस्ता काममा त अब निकै खपिस छन् हेर्नुहोस् तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी लगिँदैछ यो ढलान गर्नको लागि निकै गाह्रो छ ओह्रालो ठाउँ र यसरी तपाईँलाई यो दृश्य म आज देखाइरहेको छु र यसै गरी अगाडिको दृश्य पनि देखाउनेछु र यसरी निर्माण भइरहेका विभिन्न पुलको अपडेट गराउँदै जानेछु आजको भिडियोमा र भिडियोलाई अन्तसम्म हेर्नुहोला र यसरी यो देखाइरहेको छु र पुरानो पुल म तपाईँलाई देखाउँछु पुरानो पुल उतातिर छ यो चाहिँ नयाँ पुल अहिले बन्दै गरेको यो नयाँ पुल हो जुन यहाँसम्म बनिसकेको छ भने तपाईँले यो चाहिँ पुरानो पुल हो यो पुरानो पुलबाट यसरी गाडी आवाजावत गरिरहेको अवस्था छ निकै साङ्ग्रो स्थितिमा यो चाहिँ अहिले आवाजावत गरिरहेको अवस्था हामी देख्न सक्छौँ यसरी निकै गाह्रो अवस्था छ दुईवटा गाडी पनि अट्न गाह्रो मुस्किल छ होइन यो बाटोमा यसरी यो दृश्य म तपाईँलाई देखिरहेको छु त्यति बेला निकै मुस्किल छ यहाँनिर यस्तो धराप यहाँनिर यो निर्माण भइसकेको छ र यसरी यो निर्माण भइसकेको पुल हो र यतापट्टि यो त्रिशुली नदी तपाईँले देख्न सक्नुहुन्छ यो त्रिशुली नदी र यहाँनिर फिलिङको काम चाहिँ बाँकी छ यो भरिसकेपछि अब बल्ल भने यो पूर्ण रूपमा यो निर्माणहरू हुनेछ र यसरी अहिले भने यो निर्माणलाई तपाईँले यसरी भइरहेको छ यो साङ्ग्रो पुलबाट आवाजावत भइरहेको छ दर्शकबिन्दु यो नारगढ मुङ्गलिन सडक खण्ड अन्तर्गत निर्माण भइरहेका केही अपडेटहरू तपाईँलाई जानकारी गराइरहेको छु र यति बेला म यो दृश्य देखाइरहेको छु र यहाँबाट भने यी दृश्यहरू अगाडि बढ्दै जानेछु र आज भने यहीसम्म रहनेछ आजको भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद र फेरि अर्को एपिसोडमा अगाडितिरको दृश्य म देखाउनेछु अगाडि के भइरहेछ कसरी निर्माणहरू भइरहेको छ यो नानगढ मुङ्गलिन सडक खण्ड अन्तर्गत रहेर म आज विभिन्न दृश्यहरू देखाएँ र यसै गरी अब अर्को एपिसोडमा म तपाईँलाई पक्कै पनि देखाउनेछु अगाडिका दृश्यहरू अगाडि के भइरहेको छ ती दृश्यहरू र यति बेला भने अहिले म यहाँनिर छु र आजको भिडियोको अन्त्य यहीँ गर्न चाहन्छु